यहाँ हेर केटा हुन्छ नौदाई जसले जित्छ यो प्रतियोगितामा त्यसले चाहिँ यो रातो खायो है मेरो हेर्नु ल ल कसले जित्छ ल कत्रो बढिएको कुरै कुरैको त्यस्तो हुन्छ घरि घरि त हाम्रो त पावर हुन्छ यति हो चम्चाकै पावर के हो यो एउटै हो पावर अब तपाईँले किन ढाक्नु खानुपर्ने छ अनि मेरो कन्ट्रोल बजेर पावर हो पावर अलिकति भाव नि आउँदैछ पावर बस् बढ्दैछ त्यही हो मेरो त पावर उता किन हेर्नु अझै पनि चम्चा चाट्यो भने चाट म त चाट्नु नजाने उस्तै हो एउटै हो भने अब के हो त गुवा ल